मुख छाड्नु भयो नि भनेर भन्नु, अनि मैले उहाँलाई भने अरे बाबा सफा बोलेको भए शालीन बोलेको भए भयो समाचार, केपी ओलीले मुख छाड्नु भयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो, मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन, म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नु होइन तपाईँलाई तपाईँले पागल भन्नु, मैले पनि ठिकै भन्नु ठिक छ। अनि मैले उहाँलाई फेरि भने हाम्रै टिमको साथीलाई तपाईँलाई याद छ केपी ओलीले को कोलाई पागल भन्नुहुन्छ, केपी ओली झुट बोल्नुहुन्छ, कोही आँट भएको मान्छेले आएर युआर लायर तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। को सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै, जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्यो। मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने होइन, के कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो। मलाई फेरि साथीले भन्नुभयो होइन यसको जवाफ त फर्काउनुपर्छ। मैले उहाँलाई भने हेर्नुहोस्, प्याच्चो बोल्ने आफ्नो प्रतिद्वन्दीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ परेर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाफ फर्काउने काम छोडिदिनुहोस्। कन्टेन्टमा केही छ भने कन्टेन्टमा चाहिँ हामीले सिक्ने कुरा पनि होला। यत्रो वर्ष अनुभव गरेर आउनुभएको, प्रधानमन्त्री भएर आउनुभएको, हामीले कति गल्ती गरेका होलौँ, कमजोरी गरेका होलौँ। कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुकाहरू भेट्न गएँ, उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको राख्नुभएको कुराहरू लेख्यौँ पढ्यौँ, कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान लगाएँ, यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्न भ्याइ नभ्याइ भएको छ, हाम्रै साथीहरूले पढेका छन्, बडाबुढा राति उठेर पढेछन्, पुरै पृष्ठ पृष्ठ पढेछन्, पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको पाँच वर्ष भनेर लेखेका छौँ के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले पाँच वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाभ सुन्ने बानी भएको, एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन, सनकको सन्कन हो मेरो। उहाँको मलाई यसको बारेमा के पनि छैन, उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन, केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिक हो भन्ने कुरा भएन, केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन, सत्य बोलिराख्ने भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने, बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ, त्यो आइरहेको छ। झुटको बारेमा त भनिराख्ने भयो, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो, झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, शरीरको ख्याल गर्नु होला, योभन्दा मेरो धेरै भन्ने कुरा छैन। त्यसपछि फेरि मैले हेरेँ, मैले भने शिक्षा हेल्थ, म त यो यसमा त मैले महिनौ काम गरेको छु मेरो टिमसँग, यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा केही छ कि, फेरि खोज्यौँ हामीले। कन्टेन्टको बारेमा मैले के भनिदिनु हो, यो कन्टेन्टमा के पनि छैन भनिदिनु। मैले यसो सोचेँ यो पनि ठिकै हो उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ, के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक, यहाँ मैले लजिकको कुरा म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भन्नुहोस्, अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया चोर्यो चोर्यो भन्नुभएको थियो, हिजो पनि चोर्यो चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ, म अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गरेर ट्युसन पढाउने हो, एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने, यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदिएला भनेर राति पनि चोरिदेला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्, यो न मलाई चोर्नु छ न काङ्ग्रेसको कुनै साथीलाई। समृद्धि तपाईँकै आइडिया हो, तपाईँसँग राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेली विस्तार बुझाउँछु, त अहिले त्यो एउटा बुझ्नुहोस्, तपाईँको समृद्धि र मेरो समुन्नतिमा, हाम्रो समुन्नतिको फरक के हो भने, तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर्स,
त्यो अहङ्कारको भ्युटावरबाट हेर्दै गर्दा तल मान्छेहरू गान्टे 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 देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्युटावरबाट देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ, त्यो दुःखलाई कसरी हल गर्ने भने त्यसको समाधान छ, त्यसको खोजी छ, त्यसको प्रयत्न छ। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुठी कस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ। मौका परेको बेलामा एउटा धर्मलाई उचाल्ने, मौका परेको बेलामा एउटा जातलाई उचाल्ने बदनियत छ। हामीले समुन्नति भनेर भन्दै गर्दा त्यहाँभित्र देशको प्रेम छ। एउटा जाति, अर्को भाषा, एउटा धर्म, एउटा संस्कृति नेपालभित्र भएका सबै एक ठाउँ मिलेर बस्न सक्ने सद्भावको त्यो कामना छ, त्यो इच्छा छ, त्यसबाट बनेको एउटा एकताको भावना छ। कोहीप्रति कुनै घृणा छैन, देशप्रतिको प्रेम छ, सबैसँग मित्रवत सम्बन्ध राख्ने चाहना छ, देशको सार्वभौमिकताको लागि लड्ने अठोट छ। तपाईँको समृद्धिमा सुखी नेपाल, सुखी नेपाल भन्दै गर्दा बाहिरबाट देखिने सुख छ, बाहिरबाट देखिने आँसु छ, तर हामीले समुन्नति भनेर भन्दै गर्दा त्यो सुखको पत्र पत्र केलाएर हेऱ्यो भने त्योभन्दा भित्र अरू पत्र पत्र छ। वर्षौँदेखि विभेदमा परेका महिला होलान्, अपाङ्गता भएको व्यक्तिहरू होलान्, दलित होलान्, ती विभेदका कारणले, संरचनागत हिंसाको कारणले गर्दा, समाजभित्र भएको असमानताको कारणले गर्दाखेरि हेलो त्यसको कारणले गर्दाखेरि आएका त्यहाँभित्रका वेदना छ, समुन्नतिभित्र उनीहरूको लागि करुणा छ, समभाव छ, उनको अवस्था बदल्ने एउटा अठोट छ। तपाईँको समृद्धि केपी ओलीले दिने उपहार हो, मेरो हाम्रो समुन्नति कसैले कसैलाई दिने उपहार होइन, यो साझा प्रयत्न, तपाईँको प्रयत्न, मेरो प्रयत्न, प्रत्येक नेपालीको प्रयत्नबाट हाम्रो जीवनमा, आफ्नै जीवनकालमा परिवर्तन गर्न सकिन्छ भन्ने एउटा विश्वासको प्रतिफल। त्यसैले तपाईँको समृद्धि र मेरो समुन्नतिको कहीँ भेट हुँदैन। केमिस्ट्रीको परीक्षा दिने मान्छेले फिजिक्सको कपीबाट केही पनि चोर्दैन, त्यो केमिस्ट्री पढ्नेले केमिस्ट्री नै पढ्छ। त्यसरी नआतिनुहोस्, तपाईँको समृद्धि तपाईँ समातेर राख्नुहोस्, भ्यू टावरमा चढ्नुहोस्, त्यहाँबाट समृद्धिको दान उपहार सबलाई दिन्छु, उद्घोष गर्नुहोस्। म भुइँमै बस्छु, यस समुन्नतिको कुरै लिएर बस्छु, हामी यहीँ बस्छौँ। हाम्रा फरक फरक धारणाहरू छन्, हाम्रा फरक फरक विचारहरू छन्, यसलाई एउटै बनाउनुपर्छ भन्ने पनि मेरो कुरा छैन। मेरो खालि कुरा के छ, यसका बारेमा जनतालाई सही ढङ्गले बुझाउँ, यसका बारेमा जनतालाई कम्तीमा नेपालभित्र विचारको बहस छ, हाम्रो दृष्टिकोणहरू फरक छ, नेपालको विकासका बारेमा हाम्रो दृष्टिकोण फरक छ, नेपालको देशभक्तिका बारेमा हाम्रो विचारहरू फरक छ, नेपालभित्रको नेपाली भन्ने परिचयका बारेमा हाम्रो धारणा फरक छ। काङ्ग्रेस र एमाले एउटै होइन, काङ्ग्रेस र एमालेका यी तमाम यी विषयहरूमा आधारभूत रूपमा मत भिन्नताहरू छ। त्यसैले म रुखमा हाले पनि त्यही हो, सूर्यमा हाले पनि त्यही हो, नभनौँ। मैले यो बाइ झट्ट सुन्दै गर्दा मैले आज कसलाई उत्तर दिएँ भने, अघि पनि कुरा निस्क्यो, बालकोटमा, बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन, त्यो बरबराउने छुट उहाँलाई छ। बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन, त्यो मैले मलाई मसँग त्यो मुखामुख गर्ने मेरो स्वभाव पनि छैन, मेरो फुर्सद पनि छैन। मैले घोषणापत्रकै सङ्कल्प पत्रको विषयमै सही नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालभित्र नेपाली कङ्ग्रेस आज उभिएको, आज हामीले उभ्याउन खोजेको मेरो पुस्ताको काङ्ग्रेसले फेरि एकपटक बिपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेसकै विगतका केही वर्षहरूमा गरेका गल्ती कमजोरीबाट पनि सिकेर, राम्रा कुराबाट पनि सिकेर, काङ्ग्रेसको सबल पक्षलाई समातेर दुर्बल पक्षलाई त्यसलाई ताछेर काङ्ग्रेसलाई जहाँ सही ठाउँमा उभ्याउन खोजिरहेका छौँ, त्यसका बारेमा उठेका प्रश्नका सन्दर्भमा मेरो चुनौती हो, मेरो खुला चुनौती हो, म सिङ्गो पार्टी नेकपा एमालेसँग, नेकपा एमालेको नेतासँग यी विषयमा हामी बहस गर्न तयार छ मात्र भने चाहन्छु। जनताले थाहा पाउनुपर्छ, हाम्रो फरक दृष्टिकोणहरू थाहा पाउनुपर्छ। यो कुरा पनि म पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु, यो विषय पनि तपाईँहरूले चुनावको बेलामा जनताको बिचमा लिएर जाने, मेरो अन्तिममा तपाईँहरूलाई आग्रह छ। म एउटा सन्दर्भ चलेकोले मैले भने, अब यसको बारेमा समय खेर नफाल्नुहोस्, कसले हाम्रो पार्टीको घोषणापत्रको बारेमा के भन्यो, के गर्यो, सन्दर्भ चल्यो, मैले उठाएको कुरा छोडिदिनुहोस्। हामीले हाम्रो सङ्कल्प पत्रमा के कुरा भनेका छौँ, यो कुरा तल लिएर जाने, यो सङ्कल्प पत्र जनताको बिचमा मात्र लिएर जाने होइन, हाम्रो उम्मेदवारलाई पनि पढाउन आवश्यक छ एकपल्ट, किनकि त्यो उम्मेदवारले एकपल्ट के सोचेको होला भने, काङ्ग्रेसको सङ्कल्प पत्रमा लेखे होला नि, केटाहरूले नयाँ नयाँ आएका छन् महामन्त्रीहरू लेखे होला नि, भोलि भएपछि त
मेयर साहब कोही काङ्ग्रेसको मान्छे बन्न खोज्छ भने चकटीमा काङ्ग्रेसको त्यो मेयर साहबलाई हामी यो संकल्पपत्रमा जे लेखेका छौँ त्यो गराएर छाड्ने। एक रुपियाँ पैसा कुनै काङ्ग्रेसको वडाध्यक्षले कुनै काङ्ग्रेसको मेयरले सोचेको छ भने यो चुनावमा मैले अलिअलि खर्च गर्छु त्यसपछि उठाउँछु भने सोचेको छ भने घर बेच जग्गा बेच तिम्रो निजी कुरा हो, तर एक रुपियाँ पैसा राज्यको ढुकुटीबाट अपचलन गर्न नदिने अनुगमनको संयन्त्र पनि बनाउँछौँ, पार्टीभित्रको विधि विधानमा पनि सुधार ल्याउँछौँ, त्यो ठाउँमा ल्याएर गर्छौँ भन्ने कुराको हाम्रो सङ्कल्प हो। यो हाम्रो पुस्ताको काङ्ग्रेसले लेखेको सङ्कल्प पत्र यो यत्तिकै यो छापेर पढ्नको लागि बनाएको होइन, गराएर छाड्छौँ हामी।